गत वैशाखदेखि देशका विभिन्न क्षेत्रमा फौजी किराको प्रकोप बढ्दै गएको छ। फौजी किराले पाक्न लागेको धानको बाली नष्ट गर्ने गरिदिएको छ। सुनसरीको धरान, बराहा क्षेत्र, पकली लगायतका स्थानमा फौजी किराको प्रकोप देखिए पनि धरानका कृषकहरूले भने समय अगावै धान काट्न थालेका छन्। धानका बाला किराले सखा पार्न थालेपछि बाँकी रहेका धान जोगाउनकै लागि भए पनि समय अगावै धान काट्न परेको कृषकहरूको भनाइ छ। समय अगाडि काट्दा पनि हामीलाई 100 तपाईँको 20-30% मात्रै जम्मा गरिएको छ। अब सबै त्यो पनि तपाईँको अहिले त्यहाँ धान भएको ठाउँमा हेर्नुभयो भने हुन्छ, किरा पछि कसरी खाना त्यसलाई चामल बनाएर भात खाने भन्ने खालको अलिकति हामीलाई पैदा भएको छ। त्यो धरानस्थित पानबारीमा करिब 20 रोपनी क्षेत्रफलमा लगाएको बाली फौजी किराले नष्ट गरेको छ। बराहा क्षेत्रका किसानहरूले भने विषादी छर्किएर धानबाली जोगाउन खोजिरहेको छन्। धरानको पानबारीमा देखिएको फौजी किरा मेथिम्ना सेप्राटा प्रजातिको रैथाने फौजी किरा रहेको किरा वैज्ञानिकहरूको भनाइ छ। मौसम परिवर्तनका कारण रैथाने फौजी किराको प्रकोप बढेको वैज्ञानिकहरू बताउँछन्। त्यो अमेरिकाबाट हामी कहाँ भर्खर मात्रै देखा परेको, अस्ति वैशाखदेखिबाट हामी कहाँ सबभन्दा पहिला नवलपरासीको गैडाकोट भन्ने ठाउँमा रिपोर्ट भएको किरा हो त्यो, होइन? त्यो चाहिँ मकैमा विशेष गरी लाग्ने गर्छ खास गरी, होइन? त्यही भएर त्यो चाहिँ उताबाट आएको अमेरिकन फौजी किरा हो, तर हामीले आज जुन अहिले हेरेका छौँ यहाँ चाहिँ यो चाहिँ त्यो अमेरिकन फौजी किरा होइन, यो चाहिँ यहीँको रैथाने किरा हो, रैथाने फौजी किरा हो, जसलाई मिथिम्ना सेप्राटा भन्छ साइन्टिस्टको भाषामा, साइन्टिफिकल्ली, होइन? र यो चाहिँ यहाँ पहिलेदेखि रहिआएको किरा हो, यो कुनै नयाँ किरा चाहिँ होइन। यो कस्तो हुन्छ भने टाइम कहिलेकाहीँ कुनै साल चाहिँ यसको लागि फेभरेबल इन्भाइरोमेन्ट हुन्छ नि, अनुकूल वातावरण पाए पछाडि यो अचानक एकदमै यसको चाहिँ पपुलेसन बिल्डअप हुने हो। समय अगावै धान काट्न परेपछि उत्पादन घट्ने भएकाले कृषकहरू चिन्तित बनेका छन्। किरा दिनमा लुकेर बस्ने, राति भएपछि बालीमा उक्लिएर काट्ने गरेको छ। फौजी किराको प्रकोप बढ्दै गएपछि किसानहरू थप चिन्तित बनेका छन्। वर्ष दिन खाने अन्न बाली किराले नष्ट गर्न थालेपछि उनीहरूमा निराशा छाएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।